आभास टेलिभिजन फोन 0555223450 आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन तपाईँको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 0555223450 वन वातावरण प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला। नगरपालिकाको आयोजनामा आज मिति 2074 5/4 यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि म आसन ग्रहणको क्रमतिर लागिरहेको छु। यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि यस कार्यक्रमको कालिका नगर कार्यपालिकाको प्रमुख श्री कुम नारायण श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षजीको अनुमति अनुसार म अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु। प्रमुख अतिथिको रूपमा चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 सांसद एवं पूर्व अर्थमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। वरिष्ठ समाजसेवी नेकपा एमालेका नेता कृष्ण खनालजीलाई पनि म अतिथिको आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी डाक्टर जेवी पाठकजीलाई पनि म अतिथिको आसन ग्रहण गरिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी गोपी नेपालीलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सियोनाथ गण कमान्डोका मेजर दिनेश कार्कीजीलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुरक्षा निकायबाट इलाका प्रहरी कार्यालय रत्नगर आमोदन क्षेत्र पनि हो प्रहरी निरीक्षक उपरीक्षक नारायण रञ्जित काजीलाई पनि म अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कालिका नगरपालिका नगर कार्यपालिकाका सम्पूर्ण सदस्यजीहरू नगरसभाका सदस्यजीहरू नगर कार्यपालिकाका उपप्रमुख श्री कमल भट्टराईजीलाई पनि म अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। नगर कार्यपालिकाका सम्पूर्ण सदस्यहरू नगरसभाका सदस्यजीहरू पत्रकार मित्रहरू मास्टर प्रतिनिधिका टिमहरू लगायत यहाँ उपस्थित हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण क्रमलाई पछि पाहुनाहरू पाल्नु भएपछि निरन्तरता दिने गरी हालै म अहिले यहीँ रोक्दछु र प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई ब्याज वितरण गरिदिनको लागि म महिला सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दछु। सुशीला विकास शान्ति महतो परिया शान्ति
सभाका सांसद माननीय राम प्रसाद शर्माज्यू र उपवाणिज्य श्री नीरज कुमार जयसवालज्यू लगायत आदरणीय अन्य विशिष्ट अतिथिज्यूहरू जिल्ला अधिकारीज्यू नारायण प्रसाद भट्टज्यू र स्थानीय विकास अधिकारी कृष्ण प्रसाद सुवेदीज्यू एवं सुरक्षाकर्मी निकायका प्रमुखज्यू तथा अतिथिगणहरू र सहभागी भद्रबलामी एवं सज्जनवृन्दहरू प्रति सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। कालिका नगरपालिका चितवनको सर्वाङ्गीण विकासको लागि अल्पकालीन तथा दीर्घकालीन के कस्ता योजनाहरूको सम्भावना छन् र छिमेकी राष्ट्र भारतबाट यस नगरपालिकालाई के कस्तो सहयोग भएमा विकासको ढोका खुल्न सक्छन् भन्ने सम्बन्धमा यस नगरपालिकाद्वारा आयोजित विचार गोष्ठीमा पाल्नुभई आफ्ना अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आफ्नो रचनात्मक सुझाव दिनको अनुरोध गर्दछु। अन्तमा पुनः प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू अतिथिगण र सहभागी सम्पूर्ण महानुभावहरूलाई कालिका नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै हस्त विराम दिनुहोस्। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण मेरोहरूका राजधानी स्वतन्त्र आचरण ज्ञान भूमि शान्ति भूमि तारै पहाड हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाला आगामी राष्ट्र हाम्रो जय जय नेपाल। कार्यकारी अधिकृतज्यू, कालिका नगरपालिकाको सर्वाङ्गीण विकासको लागि दीर्घकालीन योजना र अल्पकालीन उद्देश्य विशेष यस एक दिने गोष्ठीका प्रमुख अतिथि माननीय पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, भारतीय जनता पार्टीको नेता तथा लोकसभाका सभासद आदरणीय रामप्रसाद शर्माज्यू, उप वाणिज्य दूत
नीरज जयसवालजू मञ्चमा आसिन अतिथिगणहरू र यस कार्यक्रममा सहभागी हुनुभएका मेरा सहयोगता वडा अध्यक्ष 11 वडाका वडा अध्यक्ष सदस्यज्यूहरू महिला सदस्यज्यूहरू पत्रकार साथीहरू सुरक्षाकर्मी ज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण जनसमुदायहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामीले यस कालिका नगरपालिकाको सर्वाङ्गीण विकासको लागि गर्नुपर्छ भन्ने सोचका साथ हामी लागिरहेको कुराहरू म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामीले यहाँका विकासका लागि के कति कामकाजहरू हामी आफ्नो सामर्थ्यबाट गर्न सक्छौँ र केही मित्र राष्ट्रहरूलाई गुहाएर विभिन्न डोनरहरूलाई खोजेर हामी यो कालिकाको सर्वाङ्गीण विकास गर्न चाहन्छौँ। यही उद्देश्यका साथ आज हामीले यो कार्यक्रमको तयार गरेका छौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र हामी साँच्चै कालिका नगरपालिकालाई एउटा स्मार्ट सिटीको रूपमा विकास गर्न डेभलप गर्नुपर्छ भन्ने उद्देश्य पनि राखेका छौँ र त्यही उद्देश्य मुताबिक हामीले मास्के कन्सल्टेन्टसँग लाई हामीले नियुक्ति गरेर केही परामर्श र सहयोगहरू पनि लिइरहेको कुराहरू म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यही उद्देश्य र त्यसका साथमा म यहाँ हामीले अहिले मुख्यत सबैभन्दा पहिला यो कालिका नगरपालिकाको विकासको लागि यहाँको जनताहरू स्वस्थ रहनु पर्यो र बलियो हुनु पर्यो भन्ने सोचका साथ हामीले पहिलो प्राथमिकता स्वास्थ्यलाई राखेका छौँ। त्यस्तै शिक्षित रहनु पर्नु पर्यो भन्ने सोचका साथ शिक्षा स्वास्थ्य शिक्षालाई जोड दिँदै पर्यटकीय क्षेत्र निर्माणहरू गर्दै र यो सडकहरू निर्माण गर्नुपर्छ भन्ने यी कुरालाई बढी हामीले हाइलाइट गरेर यो कालिकाको समग्र विकासको लागि हामी अघि बढिरहेका छौँ। यसै सन्दर्भमा म मास्के कन्सल्टेन्सका साथीहरूलाई यो प्रोजेक्ट माध्यमबाट हामीले तयार गरेका यी प्रोजेक्टहरू प्रस्तुत गर्ने अनुरोध गर्दै अहिलेलाई मेरो आफ्नो भनाइहरू म यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार। This is very well planned city and everything is very planned and so it is connected with the mountain, it is connected with forest and national park, it is connected with the city. So this city, this Nagarpalika is in heart of Nepal and connected with the part of other places. अहिलेको हाललाई हेर्ने हो भने इफ वी गोन सी द करेन्ट स्टेटस अफ दिस म्युनिसिपालिटी दिस इज वी गोन सी दिस इज भेरी प्लान्ड रोडहरू धेरै प्लानले बनेका छन्, हाम्रो प्लटहरू धेरै प्लानले बनेका छन्, हाम्रो चारैतर्फ टुरिज्म सेक्टरको लागि पर्यटकीय क्षेत्र विकास गर्नको लागि निकै नै राम्रो वातावरण छ। Education, we are something around 50,000 people and then there is no science and technology colleges. So science and technology college chai yahan dherai avashyakta pareko karanle garda kheri, we have to have that one college and we say this is as opportunities. And then health post, Mayor sahab le aghi bhakkare bhannu bhayo, health ra education lai hamle, health education tourism sector ra bato bato lai hamle focus gareka chhau, hamro centric point tyahi hunecha. र अहिलेको लागि हेर्दै गर्दाखेरि इन्टरनेट कनेक्टिभिटी इज इमिनेन्ट, इच एन्ड एभ्री पर्सन इन दिस वर्ल्ड वान्ट टु कनेक्ट विथ द इन्टरनेट बिकज वी गेट सो मेनी सर्भिसेस, सो द्याट इज स्टिल अ च्यालेन्जेस एन्ड देन भेरी भेरी मच बिग अपर्च्युनिटी इन दिस एरिया। र हाम्रो सबभन्दा ठुलो कुरा रेयर स्टोन्स एन्ड माइनिङ्स आर अल्सो देयर इन दिस एरिया, लाइक चुनढुङ्गा हाम्रो निलमहरू पनि पाइएको अवस्था छ। र करेन्ट हामीले चारवटा च्यालेन्जेसहरूलाई मात्रै लेख्यौँ, सो वी आर गन टक अबाउट हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसन एन्ड टुरिज्म। सो इन दिस इन्टायर प्रेजेन्टेसन, यो पुरै प्रेजेन्टेसनमा चाहिँ हामीले चारवटा हेल्थ स्वास्थ्यको विषयमा, एजुकेसन
शिक्षाको विषयमा, टुरिज्म पर्यटकको विषयमा र ट्रान्सपोर्टेसन बाटोघाटोको विषयमा छलफल गर्दैछौँ। हाम्रो प्राइमरी गोल, अब यो चारैवटा कुरालाई पूर्ण पुगाउनको लागि इफ वी आर ट्राइङ टु रिच दिस फोर अपर्च्युनिटिज अर फोर च्यालेन्जेस इफ वी वान्ट टु पावर अप, सो वी आर गोइङ टु मेक वी आर इन्भिजनिङ स्मार्ट सिटी, एउटा नेपालको सबभन्दा पहिलो स्मार्ट सिटीको रूपमा हामीले यसलाई डेभलप गर्ने कोसिस गर्दैछौँ। र स्मार्ट सिटी बनाउँदाखेरि सबभन्दा पहिला इन्फर्मेसन ब्याङ्क हुन जरुरी छ। वी निड टु ह्याभ इन्फर्मेसन ब्याङ्क, वी निड टु ह्याभ द इन्फर्मेसन अफ इच एन्ड एभ्री पर्सन, इच एन्ड एभ्री अर्गनाइजेसन, इच एन्ड एभ्री हाउस होल्ड, इच एन्ड एभ्री ट्रान्जेक्सन्स द्याट ह्यापन्स इन गभर्मेन्ट अर नन गभर्मेन्टल एरिया। त्यस्तै गरेर हामीले त्यो इन्फर्मेसन, जति पनि सूचनाहरू हामीले पाएका छौँ, वाट एभर इन्फर्मेसन वी ग्यादर, वी ह्याभ टु डु अ स्ट्याटिस्टिकल रिपोर्ट एन्ड डेटा इन्टेलिजेन्स। अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि सूचना चाहिँ हामीले लिन्छौँ तर त्यो एउटा इन्टेलिजेन्ट रूपमा छैन। त्यसै कारणले गर्दाखेरि दिस इज नट इन भेरी इन्टेलिजेन्ट वे, सो वी आर गोइङ टु ह्याभ अ भेरी बिग इन्फ्रास्ट्रक्चर वे वी आर गोइङ टु डु अ स्ट्याटिस्टिकल रिपोर्ट विथ भेरी इन्टेलिजेन्ट डेटा स्ट्रक्चर। एन्ड देन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यहाँ हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको विकासका मूल पूर्वाधारहरू रेडी गर्नेछौँ, जस्तै बाटोघाटो अघि कुरा गरियो, स्वास्थ्यको कुरा गरियो, एजुकेसनको कुरा गरियो, मटेरियलको कुरा गरियो, यो सबै कुराहरू हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टभित्र पार्नेछौँ। र क्वालिटी एजुकेसन, एजुकेसन इज नट यो शिक्षा एउटा सानो विषयलाई नलिकन हामीले शिक्षालाई एज अ होल कसरी स्मार्ट बनाउने, स्वास्थ्यलाई त लियौँ तर स्वास्थ्यलाई कसरी स्मार्ट बनाउने, बाटोघाटोलाई लियौँ तर बाटोघाटोलाई कसरी कनेक्ट गर्ने र कसरी स्मार्ट बनाउने, त्यो कुरामा हामीले यसको प्रेजेन्टेसन गर्दैछौँ। र टुरिज्म एन्ड रिलिजियस हेरिटेज, पर्यटकीय र रिलिजियस हाम्रो मठ मन्दिरहरू कसरी एक्स्ट्रा बनाउने भनेर, कसरी ठुलो, कसरी पर्यटकहरूलाई यहाँ आउने वातावरण बनाउने भनेर हामीले यो प्रेजेन्टेसन गर्यो। सो स्मार्ट प्लानिङ, इफ वी आर टकिङ अबाउट, पछाडि बस्नेहरूले सायद देख्नु भएको छैन होला तर म हल्का यसलाई व्याख्या गरिदिनेछु। फर्स्ट इज सी वी आर गोइङ टु मेक अ स्मार्ट सिटी। स्मार्ट सिटी भन्ने बित्तिकै सबभन्दा मेरो एजुकेसन स्मार्ट हुन्छ, मेरो सेफ्टी र वातावरणलाई हेर्छु मैले, इनर्जी भनेको हाम्रो पावर करेन्ट जताबाट आएको छ त्यो पनि स्मार्ट हुनेछ, र इन्टरटेनमेन्ट, हेल्थ, ट्रान्सपोर्टेसन, गभर्मेन्ट, यो सबै कुरा स्मार्ट भएपछि बल्ल मात्रै हाम्रो नगरपालिका स्मार्ट हुन्छ। इफ आवर एजुकेसन, सेफ्टी, इन्भाइरोमेन्ट, इनर्जी, इन्टरटेनमेन्ट, हेल्थ, ट्रान्सपोर्टेसन एन्ड गभर्मेन्ट, एभ्रिथिङ इज स्मार्ट, देन ओन्ली वी क्यान कल द सिटी एज स्मार्ट सिटी। र त्यस्तै गरेर यो भएर मात्रै पनि हुँदैन, यो हरेक हेल्थसँग, एजुकेसनसँग हरेक एकअर्का बिच एकदम नजिकको कनेक्टिभिटी हुन जरुरी छ, र यो सेन्ट्रली नगरपालिकाबाट कन्ट्रोल हुनेछ, र नगरपालिकामा हामीले इन्फर्मेसन हेरेर, त्यो इन्फर्मेसन इन्टेलिजेन्टली हेरेर के गर्दाखेरि विकासका कार्यक्रम हुन्छन् र गर्न मिल्छ भन्ने कुरा डेटाले देखाइदिन्छ। सो डेटा इज गोइङ टु टेल अस द्याट बाई डुइङ वाट द डेभलपमेन्ट इज पोसिबल। जस्तै हामीले कुरै गर्दाखेरि हाम्रो छिमेकी इन्डियाले चाहिँ लगभग 100 सहरहरूलाई स्मार्ट सिटी बनाउने योजना 2015 पारिसकेको छ। इन्डिया हेज अलरेडी स्टार्टेड एन्ड थर्ड क्रिएटिङ स्मार्ट सिटी इन 2015 एन्ड अलमोस्ट 98,000 crore हेज बिन अलोकेटेड फर 100 सिटी। 98,000 crore आइसी पैसा स्मार्ट सिटी बनाउनको लागि मोदी साहबले 2015 अलोकेट गरिसक्नुभएको छ। दिस इज अबाउट इन्डिया। एन्ड देन इन्डियाबाट हामीले केही सिक्न जरुरी छ, वी ह्याभ टु लर्न फ्रम इन्डिया, बिकज वी ह्याभ इन्डिया हेज अलरेडी गन फार फ्रम अस। इन्डिया हामीभन्दा धेरै कुरामा अगाडि बढिसकेको अवस्था छ, र इन्डिया अगाडि बढिसकेको अवस्थामा, स्मार्ट सिटीको अवस्थामा हामीले केही सिकेर त्यो त्यही कुरा यहाँ लागु गर्न जरुरी छ। र सबभन्दा पहिला अघि भनेको इन्फर्मेसन ब्याङ्कमा के हुन्छ त भनेर त्यसको बारेमा हामीले कुरा गरौँ, त्योभन्दा पहिला विदाउट डेटा युआर जस्ट एनदर पर्सन विद एन ओपिनियन। यदि हामीसँग कति जनता छ, कति जनता कति शिक्षा लिएको छ, कति जनतालाई स्वास्थ्य मिलेको छ, कति जनतालाई अहिले राम्रोसित
पेट पाल्नलाई गाह्रो भएको छैन, कतिजना जबमा गर्छन् गर्छैन, यदि त्यो डेटा हामीसित सूचना हामीसित हुँदैन भने हामीले विकास गर्न सक्दैनौँ। त्यसकारण सबभन्दा पहिलो कुरा भनेको हामीले नगरपालिकाभित्र हुने कुनै पनि कुराको इन्फर्मेसन सूचना हुन बहुतै जरुरी छ, धेरै जरुरी छ। सो यो सूचना बिना हामी के भन्छौँ एकदम हाइपोथेसिस भ्यालुमा हामीले कुरा गर्छौँ, यस्तो हुन्छ कि यस्तो हुन सक्ला, यस्तो गरिएला, त्यो विषयमा मात्रै छलफल गरिन्छ। विदाउट डेटा वी जस्ट टक अबाउट हाइपोथेसिस भ्यालु एन्ड वी से वी टेन्ड टु से द्याट डेभलपमेन्ट क्यान ह्यापन दिस वे अर द्याट वे, वी जस्ट थिङ्क, बट देयर इज नो स्योरिटी हाउ द डेभलपमेन्ट ह्यापन्स। त्यसै कारणले गर्दाखेरि इन्फर्मेसन ब्याङ्क इज रियली भेरी इम्पोर्टेन्ट। इन्फर्मेसन ब्याङ्क बन्नको लागि सबभन्दा पहिला डेटा सेन्टर बन्न जरुरी छ। डेटा सेन्टर भनेको जहाँनिर इन्फर्मेसन सूचनाहरूलाई स्टोरेज गरेर राखिन्छ, सङ्घालेर राखिन्छ। यो सङ्घालेर राख्ने नगरपालिकाकै एउटा राम्रो डेटा सेन्टरमा राखिन्छ, जहाँनिर हरेक व्यक्तिको इन्फर्मेसन हुन्छ, हरेक अर्गनाइजेसनको इन्फर्मेसन हुन्छ, हरेक ट्रान्जेक्सनको, यदि कसैले जब गर्छ भने कतिसम्मको जब गर्छ, के गर्छ, एभ्री इन्फर्मेसन इज गोइङ टु बी देयर इन द्याट डेटा सेन्टर। र यो डेटा सेन्टरमा हुन्छ के हो भन्दाखेरि इन्डिभिजुअल डेटा, व्यक्तिगत डेटाहरू पनि हुने गर्छन्, जस्तै उसको नागरिकताको आधारमा ऊ कहाँ छ के छ भन्ने। ओके, वी आर गोइङ टु ह्याभ इन्डिभिजुअल डेटा, वे वी आर गोइङ टु स्टोर हिज लोकेसन, वी आर गोइङ टु स्टोर हिज आइडेन्टिटिज एन्ड अल। त्यस्तै अर्गनाइजेसन डेटा पनि हुने गर्छ, अर्गनाइजेसन भनेको कुनै पनि कम्पनीहरूको डेटा। त्यस्तै गरेर फिल्ड एन्ड प्लट्स डेटा, कहाँनिर कति खेत छ, जग्गा छ, या कति बाटोघाटो छ, कतिको दुरीमा छ, त्यस्तो किसिमको सूचनाहरू पनि हामीले राख्नेछौँ। र शिक्षाको शिक्षाको सम्बन्धमा पनि सूचनाहरू राख्नेछौँ हामीले, र त्यस्तै गरेर स्वास्थ्यको पनि राख्नेछौँ, को कोलाई कति कति स्वास्थ्यमा अवसर मिलेछ मिले छैन, कतिजना हस्पिटल जान पाएको छ पाएको छैन, हुअल इज एबल टु गो टु हस्पिटल, हुअल ह्याज नट गन टु हस्पिटल, एन्ड हु हेज अ प्रब्लम अबाउट यु नो नट एबल टु रिच अप टु हस्पिटल, हस्पिटलसम्ममा नपुग्नु नै प्रब्लम हुनसक्छ कसैको लागि, त्यो स्टडी हामीले गर्नेछौँ। र गभर्मेन्ट प्रोजेक्ट म्यानेजमेन्ट एन्ड रिपोर्ट्स, यो एउटा एकदम साह्रै ठुलो कुरो हो, किन भन्दाखेरि अहिले माथिबाट बजेट आउँछ, बजेट आएपछि केमा कति अलोकेट भएछ भन्ने कुरा अहिले निकै नै गाह्रो छ। हाम्रो नगरपालिकाको अहिलेको मेन फोकस भनेको सबै कुरालाई पारदर्शिता ल्याउने, पारदर्शी ल्याइन्छ हामीले कति बजेट केमा खर्च भएको छ, कुन काम कहाँनिर पुगेको छ, कुन कामको रेस्पोन्सिबिलिटी कसले लिएको छ, र त्यो काम कति भएको छ। सो गभर्मेन्ट इज गोइङ टु टेक रेस्पोन्सिबिलिटी अबाउट वाट टास्क इज बिन असाइन टु हुम, एन्ड देन हु अल इज डुइङ वाट, एन्ड वेदर द बजेट इज being used properly or not, everything is going to be tracked down. So we are going to be more transparent to our fellow, to our people in this Nagarpalika, municipality. So nation's planning should be based on data, not on hypothesis value. Deshko vikas suchana ko aadharma garnu parcha hamle. Purai kura bujhera garnu parne huncha. Yo yesto hola ki bhanera hamle jaba garincha tyo galat huncha. So everything should be based on data. सो यसको हामीले कति खर्च आउँछ भनेर सूचनाको मात्रै कुरा गर्ने हो भने हामीले हरेक घरलाई पनि कनेक्ट गर्नुपर्ने हुन्छ। वी हेभ टु कनेक्ट एभ्री हाउस होल्ड्स, वी आर गोइङ टु मेक एभ्रिथिङ वायरलेस फेसिलिटी, वाइफाई फ्री गर्ने भनेर जुन सरकारले आह्वान गरेको थियो हामीबाट सुरु हुन्छ, अब त्यो हाम्रो नगरपालिकाबाट सुरु हुन्छ। त्यसको लागि हामीले कनेक्टिभिटी गर्छौँ, हामीले डेटा सेन्टर बनाउँछौँ। सर्भर्स भनेको डेटाहरू राख्ने ठाउँ, कम्प्युटरको ठुलो कम्प्युटरहरू कनेक्ट गरेर राख्ने ठाउँ, नेटवर्किङ इक्विपमेन्ट, डिजास्टर रिकभरी, फिजिकल एन्ड आइटी सेक्युरिटी, सफ्टवेयर, टेक्निकल वर्कफोर्स, वायरलेस फाइडेलिटी, फ्री जोन एन्ड अल। यसमा चाहिँ अब हजुरहरूलाई डिजास्टर रिकभरी सेन्टर भनेको यताउति बुझ्नलाई अप्ठ्यारो होला, यदि यहाँ बाढी नाली केही आइहाल्यो भने त्यो सूचना त बगेर नजाओस् भन्नको लागि यहीँ भएको सूचनालाई एउटा कपी जस्तै कपीको माध्यमले अर्कै लोकेसनमा राखिन्छ, र त्यो आफै यहाँबाट उता लिएर जानु पर्दैन, इन्टरनेटको माध्यमले त्यो इन्फर्मेसन, यहाँको इन्फर्मेसन उता डुप्लिकेट भएर बसिरहेको हुन्छ। त्यसलाई भनिन्छ डिजास्टर रिकभरी। सो डिजास्टर रिकभरी प्लानिङ इज अल्सो गोइङ टु बी देयर, सो वी आर गोइङ टु टक अबाउट द्याट। स्ट्याटिस्टिकल रिपोर्ट भएका
सूचनाहरूबाट फ्रम दि अभाइलेबल डेटा सोर्सेस वी आर गोइङ टु टक अबाउट डेटा कलेक्सन रिसर्च डेटा एनालिसिस एन्ड सिस्टम इन्टेलिजेन्स यो सबै कुराहरूलाई हामीले मसिन लर्निङ पनि इनबिल्ड गर्नेछौँ. मसिन लर्निङ भनेको हजुरहरूलाई नयाँ लाग्यो होला, तर कस्तो हुन्छ भन्दाखेरि अहिले मान्छेले मात्रै कुरा बुझ्छ, अब यो सूचना हामीले सफ्टवेयर र सर्भरमा राखिसकेपछि कम्प्युटरले आफैले बुझ्नेछ नेक्स्ट हामीले के गर्दाखेरि देशको विकास हुन्छ भनेर. त्यसपछि कम्प्युटरले हामीलाई भन्नेछ अब के गर्नु पर्ने भयो भनेर. द्याट इज कल्ड मसिन लर्निङ. त्यसलाई हामीले मसिन लर्निङ भनिन्छ. सो कम्प्युटर इज गोइङ टु टेल अस वाट टु डु नेक्स्ट सो द्याट द डेभलपमेन्ट इज पोसिबल. ओके, द्याट्स वाट इज कल्ड मसिन लर्निङ. द्याट इज अल्सो गोइङ टु बी इनबिल्ट इन द स्ट्याटिस्टिकल डेटा एन्ड रिपोर्ट थ्रु विच द नेसन डेभलपमेन्ट इज पोसिबल. र यसको लागि लगभग हामीले बजेट एलोकेट गरेका छौँ. यसको लागि हामीले गर्ने भनेको फिल्ड भिजिट, डेटा साइन्टिस्टको जरुरी हुन्छ यहाँ, सफ्टवेयर कोलाबरेसन टुल, ट्रेनिङ एन्ड नलेज बेस. हामीले के गर्न थालेको छौँ भन्दाखेरि गभर्मेन्ट र डेभलपमेन्ट कम्युनिटी जति पनि हुनुहुन्छ यहाँनिर नगरपालिकाहरू, नगरपालिकामा बस्ने र वडामा बस्ने सबैजना जोडेर एउटा कम्युनिटी डेभलप गर्दैछौँ, र त्यो कम्युनिटीबाट सबैले सँगै लिएर चाहिँ एउटा डेभलपमेन्ट कसरी गर्ने भनेर, कसरी अगाडि बढ्ने भन्ने कुरामा हामीले त्यसमा छलफल गर्नेछौँ र त्यसरी अगाडि बढ्नेछौँ. वी आर गोइङ टु टेक द होल कम्युनिटी अल टुगेदर. इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट. इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले चारवटा कुराहरू मेयर साहबले भन्नुभएको, जसरी हस्पिटलको बारेमा, एजुकेसनको बारेमा, टुरिज्मको बारेमा, रोड कनेक्टिभिटी बारेमा, त्यसरी हामीले यो चार विषयमा फोकस गरेका छौँ विकासको लागि. वी आर गोइङ टु टक अबाउट दिस फोर थिङ्स बेसिकली, हस्पिटल्स, हायर एजुकेसन विच इज अन साइन्स एन्ड टेक्नोलोजी, रोड कनेक्टिभिटी इज गोइङ टु बी अ रिङ रोड विथ फुल पावर सिस्टम एन्ड पावर ग्रिड सिस्टम एन्ड टुरिज्म प्रमोसन्स. So more tourism, tourist area is there because there are so many waterfalls, there are so many caves, there are so many viewpoint and side points through which we can earn a lot of money with a lot of tourism in commerce. Our infrastructure development ma swastha ko bare ma matrai kura garau. Swastha ko bare ma kura garda kheri aile हामीले फोकस गरेको 100 बेड भएको चिल्ड्रेन हस्पिटल सुरुमा डेभलप गर्ने कोसिस गरेका छौँ. सो इट इज गोइङ टु बी 100 बेड चाइल्ड हस्पिटल फ्रम फर्स्ट स्टेप. एन्ड देन यो किन गर्दैछौँ भन्दाखेरि काठमाडौँ भ्याली बाहिर कुनै पनि चिल्ड्रेन हस्पिटल छैन गभर्मेन्टको तर्फबाट, र चितवन भनेको सबभन्दा मुटु हो देशको, र यो कुनै पनि लोकेसनबाट यसरी आउनको लागि प्रब्लम हुन्छ. यदि चितवन छ भने, चितवनमा चिल्ड्रेन हस्पिटल भयो भने सबै ठाउँबाट आउनलाई सजिलो हुन्छ. र किन हामीले यो मेन सिटीमा नराखिकन किन हामीले यो नगरपालिकामा राख्यौँ, वाइ वी हेभ केप्ट इन दिस म्युनिसिपालिटी एन्ड नट केप्ट इन द मेन सिटी इज बिकज देर आर रिजन्स. किन भन्दा त्यहाँ धेरै कारणहरू छन्. अब मेन सिटीमा राख्दाखेरि सबभन्दा ठुलो कुरा कोलाहल धेरै भयो, क्राउड इज मोर. एन्ड देन अर्को कुरा, देयर इज नो पिस. आइ एम इन द सिटी, म सिटीमा बसिरहेको छु, मेरो अफिस तल सबै प्रोग्रामर इन्जिनियरहरूले काम गर्दाखेरि त्यो गाडीको ट्याटा टुटु, देयर आर लट अफ थिङ्स विच इज नट पोसिबल. यु क्यानट यु नो फोकस, हामीले चाहिँ फोकस गर्न सकिँदैन यस्ता कुराहरू. र वातावरण मैत्री एकदम छ, वातावरणको यो जुन वातावरण यो नगरपालिकामा छ त्यो भरतपुरको मेन सिटीमा पाइँदैन. सो देयर इज वाइ, अनि यो सिटीबाट त्यति टाढा पनि होइन, हामी लगभग 10-15 मिनटमा यहाँसम्म आइपुग्छौँ. बिकज अफ दिस रिजन वी फिल द्याट 100 बेड चाइल्ड हस्पिटल सुड बी ओभर हियर विथ द्याट रिजन. देयर इज नो सिङ्गल कलेज अफ साइन्स एन्ड टेक्नोलोजी इन दिस फुल एरिया अफ 149 स्क्वायर किलोमिटर एरिया. देयर इज विथ 50,000 पपुलेसन, yet there is no science and technology college. Science and technology yadi thulo area ma nabhaikana aba hami chai kahile Bharatpur janu parcha ra kahile Kathmandu janu parcha, so we have to go to urban area to get study. Tesai karan le garda khere hamle education ma hostel facility ko sath ma
एउटा ठुलो साइन्स एन्ड टेक्नोलोजी कलेज, विज्ञान सम्बन्धी कलेज एउटा खोल्ने भनेर हामीले धारणा लिएका छौँ र त्यो ब्याचलर र मास्टर लेभलको हुनेछ। अहिलेसम्म जुन प्लस टू लेभलसम्म पनि यहाँनिर गाह्रो छ, एक दुईवटा स्कुल्स कलेजेसहरू मात्रै छ। अब हामीले एकदम ठुलो रूपमा ठुलो होस्टेल र ठुलो कलेज साइन्स एन्ड टेक्नोलोजीको खोल्नेछौँ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कस्ट इन एजुकेसन, एजुकेसनमा होस्टेलको बिल्डिङ, कलेजको बिल्डिङ, अरू इन्फ्रास्ट्रक्चर, ई लाइब्रेरी, तिन वर्षको अपरेसनल कस्ट, रिसर्च एन्ड डेभलपमेन्ट, देयर आर सो मेनी थिङ। हामीले रिसर्च एन्ड किन नेपाल पछि छ, वाइ द साउथ एसियन कन्ट्री आर सो लेफ्ट बिहाइन्ड, किन इनोभेसन जुन चाहिँ नयाँ कामहरू अमेरिकाबाट सुरु हुन्छ, युरोपबाट किन सुरु हुन्छ त, किन नेपाल इन्डिया जस्ता कन्ट्रीहरूबाट सुरु हुँदैन, किन भन्दाखेरि हामीले कमाएको या हाम्रो बजेट चाहिँ रिसर्च र डेभलपमेन्टमा खर्च गर्दैनौँ। द्याट्स वाइ देयर इज भेरी मच पोसिबल थिङ इज द्याट वी स्पेन्ड सम मनी अन रिसर्च एन्ड डेभलपमेन्ट एन्ड मेक दिस म्युनिसिपालिटी भेरी वेल। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि, अब हामीले रिसर्च एन्ड डेभलपमेन्ट मात्रै होइन, हरेक कुरा नगरपालिकाभित्र प्लान्ट वेमा जाने हो र यो शिक्षालाई पनि कनेक्सन गरेर जाने हो भने एउटा नयाँ रूप लिन सकिन्छ र नेपालको सबैभन्दा स्मार्ट सिटी, पहिलो स्मार्ट सिटी, द भेरी फर्स्ट स्मार्ट सिटी अफ नेपाल क्यान बी दिस म्युनिसिपालिटी। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, रोड कनेक्टिभिटीको आधारमा हेरौँ भने हामीले लगभग 149 वर्ग स्क्वायर किलोमिटर वर्ग किलोमिटरमा रहेको यो क्षेत्रलाई एउटा रिङ रोड दिने, रिङ रोड विथ यु नो विथ द डिभाइडर एन्ड थ्री लेन दिस साइड, थ्री लेन द्याट साइड, विथ द पावर सिस्टम फ्रम सोलर सिस्टम, सोलरबाट चाहिँ पावर आउने र सोलरबाट पुरै लाइटिङको इफेक्ट हुने र त्यो पुरै लाइट फेरि नगरपालिकासँग कन्ट्रोल हुन्छ र कहाँनिर लाइन गछ, कहाँनिर लाइन गसेन, कुन चाहिँ मेरो लाइट अफ छ, कुन चाहिँ लाइट अन छ, र सोलर सिस्टमबाट यदि धेरै पावर जेनेरेट हुन्छ भने बाँकी रहेको पावर पनि फेरि सेन्ट्रल ग्रिडमा पठाउन मिल्छ। त्यो लेभलको स्मार्ट हामीले सोचिरहेका छौँ। वाट इज पोसिबल इज वी आर गोइङ टु ह्याभ अ सोलर प्यानल फर अल अराउन्ड द रोड्स एन्ड देन इफ द एक्स्ट्रा पावर इज जेनेरेटेड वी क्यान सेन्ड इट ब्याक टु द सेन्ट्रल ग्रिड। दिस इज भेरी मच न्यू टेक्नोलोजी and this is possible in this smart city. Our transportation ko hedakheri preliminary survey, hostel, e library, tyanera dherai kura haru chan, ajai ring road ma ajai yo dherai kura haru hamle survey garnai baki cha ra yesma dherai kura haru auna baki cha. Aba divider ma side ma aba hamle there are two things that is going to be earlier it used to be only radar, now there is LADAR also. जो लेटबाट कति कुन चाहिँ गाडी कुन स्पिडमा गइरहेछ भन्ने कुरालाई हेर्नको लागि पनि कम्प्युटरले हेरिदिन्छ। यदि ओभर स्पिड भएको छ भने कम्प्युटरले डाइरेक्टली चार्ज गरिदिन्छ। त्यो भयो रडार। अहिले लडार पनि आएछ। लडार भनेको एलइडीबाट डिटेक्ट गर्छ यो कुन चाहिँ स्पिडमा गइरहेछ भन्ने कुरा। यदि यो गलत स्पिडमा गर्छ भने अटोमेटिकली जो गाडीको सब हो उसलाई बिल पुग्छ। Whoever the owner of that car is going to be billed. त्यस्तै टुरिज्म डेभलपमेन्टलाई हेर्दै गर्दाखेरि 2016 एकदम ठुलो फड्को पारेको छ नेपालले। लगभग 1500 करोड वर्षको चाहिँ नेपालले पर्यटकीय क्षेत्रबाट पाउनेछ र पाइरहेको छ र यो एक्ज्याक्टली अबको 3 वर्षमै डबल हुने तथ्याङ्कले बताएको छ। द्याट्स वाट वी आर गोइङ टु टक नाउ। हामीले यो क्षेत्रमा पनि के गर्ने भन्दाखेरि त्यस्तै किसिमका पर्यटकीय क्षेत्रहरू लगभग 3-4 झरनाहरू छन्। वी हेभ अलमोस्ट 3-4 वाटरफल्स, वी हेभ अलमोस्ट 4-5 केभ्स, वी हेभ 4-5 भेरी रिनाउन्ड भ्यू साइड पोइन्ट्स। सो त्यो सबै क्षेत्रहरूमा पार्क गरेर गार्डनिङ गरेर वी क्यान हेभ भेरी वेल प्लान्ड यो पर्यटकीय क्षेत्रको विकास गर्न सक्छौँ हामीले। एन्ड एक्स फाइनेन्स मिनिस्टर सुरेन्द्र पाण्डेजी, अनरेबल मेम्बर अफ पार्लियामेन्ट फ्रम आसाम इन्डिया रामप्रसाद शर्माजी, अनरेबल मेयर कालिका म्युनिसिपालिटी सुखनारायण श्रेष्ठजी, एडभाइजर डाक्टर
Gadak Bahadur Pathak ji, Consulate of India, Birganj, Neeraj Kumar ji. I am on behalf of Indian Medical Lab Technologist. I am thankful to Land of Buddha, Kalika Municipality, Chitwan, Nepal, for extending the invitation. We understand that there is no boundary between India and Nepal. Hence, we are always ready to help our healthcare employees working in Nepal. I take it is a great opportunity to interact with auspicious delegate of Nepal. Such program will strengthen the bond between the healthcare professionals of Nepal and India. Both sides will be benefited by the sharing our knowledge. As serving the humankind is best serving of God. Keeping this philosophy in the mind, such sharing of knowledge will take our relation to new heights, and it can be example in global healthcare system. I wish all the best for the success of the seminar. आज धनी मानेका देशहरू पनि कुनै सबै जन्मजात धनी होइन, उनीहरूले आफूलाई सक्षम बनाउँदै गए. सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने, हामी अलिकति हाम्रो शिक्षा प्रणाली र हाम्रो अध्ययन, हाम्रो व्यावसायिकता कमजोर भयो. धेरैजसो मान्छेहरू हाम्रो हामीमा समाजमा के आदत र लत लाग्यो भने, जम्मै जागिर खोज्ने मनोवृत्ति भयो. केही गर्यो जागिर खोज्ने या विदेश हिँड्ने, आफू पौरख नगर्ने. मैले नजिकबाट अध्ययन गरेँ मारवाडी समुदायको बारेमा. मारवाडीहरू चाहिँ राजस्थानमा बस्थे, मरुभूमिमा बस, अब त्यो पानी नहुने ठाउँ, केही पनि फल्दैन थियो. नटहरू खालि त्यो बदाम जस्तो चिज मात्रै फल्ने. अब त्यो बदाम खाएर गुजारा हुन सक्ने स्थिति भएन, उनीहरू त्यहाँबाट माइग्रेट भएर व्यवसाय गर्दै हिँडे. उनीहरू खेतीको जमिन खोजेर हिँडेन, व्यवसाय गर्न हिँडे. अनेक घन्टर ठक्कर खाए तर व्यवसाय गरे र ती मान्छे धनी भए. तर हामी चाहिँ कस्ता रहेछौँ भने, पहाडमा गाउँ बेसी गर्न गाह्रो भएर पहाडबाट तराई झऱ्यो, खेतको बिचमा गएर घर बनाउँछु, दुध भात खाएर बस्छु. यो मानसिकताबाट हामी व्यवसायी भएनौँ. भारतमा पनि म देख्छु युपी बिहारका मानिसहरू ठुल्ठुला जिम्मेदार छन् तर खेती गर्ने उद्यमी नबन्ने, जसको कारणले गर्दा उद्यमी नबनेको कारण उनीहरू पछाडि परे. र पछिल्लो समयमा उद्यमशीलता भारतमा बढेर गएको छ, संसारव्यापी रूपमा नै उद्यमशीलता र शिक्षा चाहिँ जोडिने कुरा रहेछ. हाम्रो शिक्षा प्रणालीले पनि उद्यमशीलतातर्फ मानिसहरूलाई उत्प्रेरित गरेन, जागिरे मनोवृत्ति बनायो. अहिले पनि हामी के गर्छौँ भने, पढेपछि जागिर खानुपर्छ. अझ हाम्रो संस्कार छ, पढेर चाहिँ जागिर खाएन भने बाबुआमाले भन्न थाल्नु, पढेर के गर्नु, जागिर छैन, मान्छेलाई व्यङ्ग्य गर्छ. तर जागिरे कोही धनी हुँदैन, मैले कहीँ देखेको छैन संसारमा. जागिरे धनी भएको कोही छैन, व्यवसायी मात्रै धनी हुन्छ. म कहिले यो हेर्छु, कहिले हाइवेमा पहिला पहिला होटेल खोजेर होटेल खोलेर भात पकाउन थाल्यो भने, होटेल खोलेर भात पकाएर पनि अब यस्तो चाहिँ चुतिया काम गरिन्छन् भन्नेहरू, ती होटेल खोल्नेहरूले ठुल्ठुला बङ्गला बनाए, त्यसो भनेर व्यङ्ग्य गर्नेहरू त्यही होटेलमा भात खान नसक्ने हैसियत भएको छ अहिले. हामी त जमिनदार, हामीलाई के मतलब छ भनेर भन्नेहरू आज त्यही होटेलमा भात खाने पैसा तिर्न नसक्ने भएको छ. तर ऊ चाहिँ एउटा सानो कटेरोमा बसेर चाहिँ होटेल खोलेर भात बेच्ने मान्छे आज बङ्गला, त्यसका मालिक, गाडीको मालिक भएको छ. त्यसमाले म यहाँ र के भन्न चाहन्छु भने, कि अब नगरले पनि पूर्वाधार निर्माण गर्ने काम सरकार र सबै निकायको साझेदारीमा गर्ने र मानिसहरूलाई उद्यमीतिर लिएर जाने, उद्यमशीलतातिर लिएर जाने यो काम चाहिँ यदि कालिका नगरले गर्न सक्यो भने, मलाई लाग्छ छोटो समयमा कालिका नगर एउटा सम्पन्न धनी सहर बन्न सक्छ. अबको एज भनेको साइन्स एन्ड टेक्नोलोजीको एज हो,
र हाम्रो शिक्षा प्रणालीलाई परिवर्तन गर्नु जरुरी छ. हामीले पढिरहेको कुरा चाहिँ ज्यादै पुरानो र काम नलाग्दो कुरा छ. अब केही नहुनुभन्दा त केही पढ्नु राम्रो, तर हाम्रो पढाइले धेरै काम गरिरहेको छैन अहिले. त्यसो भए यसलाई यहाँ अघि चर्चा पनि आएको छ, प्रस्ताव पनि आएको छ यो प्रोग्राममा, कतै हाम्रो एजुकेसनलाई अलिकति विज्ञान र सिपमूलक शिक्षा हामीले प्राविधिक शिक्षामा यो नगरपालिकालाई माथि उठाउन सक्छौँ कि. मैले पहिला पहिला देख्थेँ नेपालमा, म सानो हुँदाखेरिमा अक्सर नेपालका गाडीका चालक जति जम्मै पन्जाबी सिख हुन्थे, सबै भारतका नेपालको बाहिरको बाटोमा गाडी चलाउनेहरू सबै सिख हुन्थे. पन्जाब पनि त्यतिखेर गरिब रहेछ क्या. अब अहिले पन्जाबमा चाहिँ कृषिमा क्रान्ति रेभोल्युसन आयो, सारा कुरा भएपछि नेपालका सबै सिखहरू फर्केर गए, कोही पनि छैन अहिले. उहीँ उद्यम छ, उहीँ धनी छ, यहाँ किन आउँछ. बरु धेरै मान्छे मैले क्यानाडा गएको देखेँ, सिखहरू निकै ठुलो सङ्ख्यामा, र इन्डियामा एउटा पन्जाबले सारालाई खाना दिनु सक्छ रहेछ. पहिला सारा भारतमा लगानी गरे कृषि गर्यो खान पुग्दैन थियो, आधुनिक कृषि भएपछि एउटा पन्जाबले सिङ्गो भारतमा खुवाइरहेछ. हाम्रो चाहिँ के भने, हाम्रो परम्परागत खेती प्रणालीको कारण उत्पादन गर्यो परम्परागत छ, उत्पादन धेरै छैन. यो उत्पादनलाई आधुनिक गर्ने र बढी उत्पादन गर्नको लागि एग्रिकल्चरमा हामीलाई सहयोगको खाँचो छ. भारतले जुन प्रगति गरेको छ टेक्नोलोजीको हिसाबले एग्रिकल्चरको क्षेत्रमा जे सुधार गरेको छ त्यो पनि हामीले चाहिँ लिन सक्यौँ भने यो नगरले केही न केही प्रगति गर्छ. किन भन्दा हाम्रो भारतीय मित्रहरूले पनि देख्नु भएको छ, बडो सुन्दर ल्यान्डस्केप छ यो नगरपालिकाको. माथि डाँडो छ, टुरिज्मको लागि पनि छ, तलतिर मैदानी भाग छ, उत्पादन एकदमै हुने जमिन छ. यो नगरमा केरा एकदमै धेरै उत्पादन हुने गर्छ, अरू धान मकैको जुनसुकै बाली पनि पर्याप्त फल्ने छ. पोल्ट्रीको एउटा खानी नै छ यो एरिया. यसलाई अब हामीले अलिकति आधुनिक गरेर, यसमा नयाँपन दिएर, यसमा मोडर्नाइज गरेर एग्रो इन्डस्ट्रिजहरूमा हामी जान सक्छौँ, प्रोसेसिङ इन्डस्ट्रिजहरूमा हामी जान सक्छौँ. जुन टेक्नोलोजी चाहिँ हामीले भारतबाट लिन सक्छौँ, त्यस प्रकृतिमा हुनसक्ने सहयोग साझेदारी अझ भन्ने हो भने लगानीकर्ताहरूलाई पनि यहाँ जाऊ, एकदम सुन्दर कालिका रहेछ, त्यहाँ गएर लगानी गर्यो भने तिम्रो नाफा पनि हुन्छ, त्यहाँ आर्जन पनि हुन्छ भन्ने हिसाबले हामीले कतिपय मानिसहरूलाई, व्यवसायीहरूलाई यहाँ इन्भाइट गर्न सक्यौँ भने यसले हाम्रो इकोनोमीलाई चाहिँ माथि उठाउन सक्छ. पूर्वाधारमा अरू क्षेत्रमा पनि यहाँहरूको हामीलाई सहयोगको खाँचो छ. सबभन्दा पहिलो कुरा चाहिँ म यहाँहरूलाई एउटा कुरा भन्न चाहन्छु, सबभन्दा पहिलो कुरा चाहिँ नगर आफैले यो नगर बनाउँछु भन्ने सङ्कल्प गर्नुपर्छ, बाँकी अन्य क्षेत्र भनेको सहयोगी मात्रै. सबै बाहिरको मात्रै कुराबाट म गर्छु भन्न थाल्नुभयो भने तपाईँले आफ्नो तागत देख्नुहुन्न, अन्ततिर मात्रै तपाईँले माग्ने इच्छा गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न. पहिलो चाहिँ म आफै गर्छु, बाँकी चाहिँ म खोज्छु भन्ने मेन्टालिटीमा हामीले काम गऱ्यौँ भने हामी धेरै प्रगति गर्न सक्छौँ. तर भारतबाट आउनुभएका मित्रहरू नेपालको असाध्यै मित्र हुनुहुन्छ. अझ भन्ने हो भने त नेपालको, नेपालबाट भारतमा गएर प्रवासी भएर त्यहीँको नागरिक भएर भारतको लोकसभाको सदस्य पनि निर्वाचित हुनुभएको छ, त्यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो. र उहाँलाई म बधाई भन्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, अझ उहाँको प्रगति होस्. अहिले उहाँ आफै बिजेपीको क्याडर पनि हो, बिजेपीको सरकार छ, मन्त्री बन्नुहोस्, अझै महत्त्वपूर्ण जिम्मेवारीमा जानुहोस् र नेपाललाई गर्न सक्ने सहयोगको सन्दर्भमा पनि यहाँहरूको एउटा सहयोग होस्. काउन्सिलर अफिसले पनि निकै धेरै नेपाललाई सहयोग गरिरहेको छ. त्यो सहयोगलाई पूर्वतिर मात्रै नफर्केर पश्चिम फर्केर चितवनतिर पनि हेरिदिनुहोस्। अहिले वीरगन्जमा अफिस भए पनि त्यो हाम्रोबाट पूर्वतिर पर्छ, यसलाई अलिकति पश्चिम फर्काएर पश्चिमतर्फको चाहिँ विकासमा पनि यहाँहरूको सहयोग हो भयो भने, मैले अघि नै भने चितवन धेरै हिसाबले महत्त्वपूर्ण छ. यहाँ सबै बसाइ सरेर आएका मान्छे छन्, नयाँ कुरा सिक्नको लागि यहाँका मान्छेलाई कुनै भारी आइतबार छैन, एकदमै धेरै सचेत मान्छे छन्. म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म चुनाव लडेको बखत एकजना ससुर बुहारी मलाई भेट्न आउनु, बाटोमा म चुनाव प्रचारमा हिँडिरहेको थिएँ,
ससुर बुहारी आएर के भन्नुभयो भने बुहारीले उहाँ चाहिँ उहाँ मेरो ससुरो हो उहाँ चाहिँ तपाईँको पार्टीको मान्छे म चाहिँ नेपाली काङ्ग्रेसको मान्छे हो म तपाईँको पार्टीको मान्छे होइन तर यदि तपाईँले शिक्षा सेवा आयोगमा मैले जाँच दिएको छु पास गराइदिनु भयो भने तपाईँलाई भोट हाल्छु भन्नु चितवनको त्यो त्यस्तो भन्ने मान्छे मैले धेरै भेटेको थिइनँ ससुराको सामु उभिएर तिम्रो पार्टी अलगै मेरो पार्टी अलगै भएर भन्ने हैसियत चाहिँ यहाँ चितवनकै महिलाले मात्रै राख्छ अरू जिल्लामा जहाँसुकै गयो भने त्यति पाइँदैन त्यति सचेत मान्छेहरू चितवनमा बस्नुहुन्छ हामी पूर्वी तराईमा गयौँ भने यसो भन्ने मान्छे भेटिँदैन महिलाहरू मधेसमा जानुभयो भने त अझ पाइँदैन यहाँ चाहिँ त्यस प्रकारका सचेत मान्छेहरू चाहिँ यहाँ बसेको जिल्ला हो यस कारणले पनि यहाँका मान्छेले नयाँ कुरा ग्रहण गर्न सक्ने नयाँ कुरा सिक्न सक्ने नयाँ कुरा फलो गर्न सक्ने सम्भावना ज्यादा छ किनभने बाहिरबाट उनीहरू आएर सङ्घर्ष गर्दै यहाँ आएका छन् त्यो सङ्घर्ष गर्दै आउने आफ्नो बानी परम्परा बसेको हुनाले उसले नयाँ कुरा सिक्न पनि सक्छ त्यस काममा हामीले नगरले अलिकति मात्रै बाटो देखाइदिउँ भनेदेखि यहाँका मानिसहरू अगाडि बढ्न सक्ने सम्भावना छ र म यहाँले जुन किसिमको नगरको एउटा भिजनिङ गर्नुभएको छ अझ मैले त कहिलेकाहीँ सोध्छु यो उत्तरतर्फ ठ्याक्कै डाँडाको फेदीमा इस्ट वेस्ट क्यानल बनाएर ठाउँ ठाउँमा तटबन्ध गर्ने नदी पनि सुरक्षित हुने त्यो क्यानलबाट पानी बगाएर एक साइडमा पुरै रिसोर्टहरू खोल्न सकेदेखि दक्षिण मात्र होइन उत्तर पनि रिसोर्टै रिसोर्टको केन्द्र हुनसक्छ भन्ने मलाई लागिरहेको छ मैले त्यो भिजनिङ गरिरहेको छु उत्तरतर्फ पनि हामी जङ्गलको छेउमा बडो सुन्दर मनमोहक ठाउँमा चाहिँ हामीले रिसोर्ट र होटलहरू बनाउन सक्ने पोसिबिलिटी छ हामीलाई लागिरहेको छ राष्ट्रिय निकुञ्ज मात्रै होइन उत्तरमा पनि हामी त्यो गर्न सक्छौँ क्यानोइङ गर्न सक्छौँ बोटिङ गर्न सक्छौँ त्यस प्रकृतिका सम्भावनाहरूलाई पनि खोजेर नगरपालिकाले यसको लागि बजेट आवश्यक व्यवस्थापन पनि गर्ने र सबै सम्भावित स्रोतहरूलाई एक ठाउँमा सङ्कलन गरेर यो निर्माणको काममा लाग्न सकौँ र म नगरको मेयरलाई उहाँको इनिसिएसन उहाँको जुन प्रयास छ यसको लागि म धन्यवाद दिन चाहन्छु र अरू अतिथि विशेष अतिथि रामप्रसादजीलाई पनि म भन्न चाहन्छु तपाईँले धेरै टाढाबाट आसामबाट आफ्नो पुर्खाको गाउँ खोज्दै हामी स्याङ्जाबाट धेरै टाढा छैनौँ यो चितवन जिल्ला कस्तो जिल्ला हो यसलाई 76 जिल्ला भन्ने चलन छ यहाँ नेपालभरिका मान्छे भेटिन्छ यो जिल्लामा नभेटिने कुनै जिल्लाका मान्छे छैनन् त्यस हुनाले चितवनलाई के भन्ने चलन छ भने नेपालमा 75 जिल्ला छ चितवन चाहिँ 76 जिल्ला हो भन्ने चलन छ सबै जिल्लाका मान्छे यहाँ भेटिन्छ यहाँ स्याङ्जालीहरू पनि राम्रै टोल छ कास्कीका मान्छे पनि छन् विभिन्न जिल्लाका गोर्खालीहरू धादिङ अरू अरू बैतडीको मान्छे पनि बस्नुहुन्छ मेरो क्षेत्रमा सबभन्दा टाढाको मान्छे त्यसो भए चितवन एउटा यस्तो विशिष्ट प्रकारको जिल्ला हो उहाँदेखि यहाँ आउनुभयो यहाँलाई म विशेष धन्यवाद दिन भन्न चाहन्छु समयको बावजुद पनि एकदमै अप्ठ्यारो समय नभई नभई आउनुभयो र यहाँबाट नेपालको माया सम्झेर पुर्खाको ठाउँमा केही गरौँ भन्ने भावना बोकेर फर्किदिनु भयो भने त्यसको लागि नेपालले अथवा हामीले केही कुरा प्राप्त गर्न सक्छौँ यहाँ चाहिँ काउन्सिलर अफिसको उपनिर्देशक हुनुहुन्छ उपप्रमुख हुन त म 2 महिनापछि विराटनगर जाँदैछु भन्नुभएको छ उहाँले के भन्नुभएको छ मसँग अनौपचारिक कुरामा भन्दा पूर्व गए पनि यहाँ म बिर्सिन्न चितवन भन्नुभएको छ आधै बिहान सौरा हेरेर आउनुभयो र नेपालको खास गरी चितवनको सम्भावनाहरू धेरै नै महत्त्वपूर्ण छ भन्ने कुरा म अनुभूति गर्नुभएको छ दुईजना अन्य व्यवसायी साथीहरू इन्डियाका यहाँ आउनुभएको छ उहाँहरूले हेर्नुभयो काठमाडौँ धेरै प्रदूषण रहेछ चितवन आएपछि मन चङ्गा भयो भन्नुभएको छ चितवन एउटा सुन्दर प्रदूषण रहित स्वस्थ एउटा सफा ठाउँ पनि छ यो सबैलाई प्रयोग गरेर यसलाई ध्यानमा राखेर हाम्रो विकासलाई अगाडि बढाउँ तपाईँहरूको यो प्रकाशमा के अरे प्रयासमा म तपाईँहरूलाई सलाम भन्न चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रयास सफल होस् शुभकामना दिन चाहन्छु धन्यवाद आजको प्रमुख अतिथिज्यूलाई हाम्रो मायाको चिनो प्रदान गर्नको लागि म आजको अध्यक्ष एवं एक्स कार्यपालिका प्रमुख हामी अनुरोध गर्छु र गीत लेखिनको लागि म रिता महत्त्व रोगमारी जिल्लामा हात गर्नु र आजको माननीय सांसद एवं प्रमुख अतिथि कि कालिका नगरपालिका ने एक कॉन्सेप्ट पेपर बनाया है
स्मार्ट सिटी के ऊपर यह इस बात को दर्शाता है कि यहाँ की जनता जिन्होंने अपने प्रतिनिधियों को चुना है इस नगर पालिका में उनकी सोच समय के अनुसार कितनी आगे चल रही है। चुनाव होने के तुरंत बाद ही इन्होंने इस दशा में घोषणा शुरू किया है और एक कॉन्सेप्ट पेपर भी बनाया है। चितवन जिला में संभावनाएं भरी पड़ी है, काफी पोटेंशियल छिपी हुई है विकास की, प्रकृति ने इन्हें भरपूर संसाधन दिया है। आपके पास पहाड़ है, उपजाऊ जमीन है, नदियां हैं, और सबसे इम्पोर्टेंट यहाँ की बुद्धिमान जनता है जो समय से कदम मिलाकर चल रही है। मेरा ये मानना है कि आज का ये सेमिनार, आज की ये गोष्ठी चितवन जिला के विकास में एक मील का पत्थर साबित होगी और आज से 5 या 10 साल के बाद चितवन जिला इस क्षेत्र में ही नहीं नेपाल में एक अग्रणी जिला में से होगा, खास करके आपका नगर पालिका। अभी यहाँ के मेयर साहब से और आपके पड़ोसी नगर पालिका के मेयर साहब से बात हो रही थी यहाँ टूरिज्म के विकास पर। आप लोगों के सहयोग से वीरगंज महादूतावास एक सेमिनार का आयोजन करेगा टूरिज्म के ऊपर, इन्वेस्टमेंट और कैसे टूरिज्म को बढ़ाया जा सके, उसमें आप सभी का सहयोग चाहिए, आप सभी को इसमें हम सहभागी बनाएंगे। कॉन्सेप्ट पेपर में आप लोगों ने जो और सब्जेक्ट चुना है एजुकेशन का, हेल्थ के लिए चिल्ड्रन हॉस्पिटल का, कम्युनिकेशन का, रिंग रोड के डेवलपमेंट का, इन सारी प्रोजेक्ट्स में काफी पोटेंशियल है, काफी संभावनाएं हैं और हम शुभकामना देते हैं कि आप लोगों का ये कॉन्सेप्ट पेपर फलीभूत हो, फ्रूटफुल हो, आपका जिला और नगर पालिका तरक्की करे, आगे बढ़े। इसी शुभकामना के साथ मैं अपना संक्षिप्त वक्तव्य समाप्त करता हूँ। धन्यवाद। शुभकामना दिए पत्र पठाउनु भएको छ र उक्त पत्र सेवा में श्री फुम नारायण श्रेष्ठ जी मेयर कालिका नगर पालिका रेड क्रॉस ग्राम चितवन 3 नंबर प्रोविंसिंग नेपाल विषय बिहार के अपने विधानसभा में आए प्रलंबकारी बाढ़ के कारण यात्रा स्थगन करने या स्थगन की सूचना देते हुए महाशय आपके द्वारा कालिका नगर पालिका कार्यक्रम में बनाए गए विशिष्ट अतिथि से मैं आह्लादित हूँ और कार्यक्रम में आने की सूचना भी मैंने पूर्व में ईमेल द्वारा भेजा था, परंतु दुख के साथ सूचित कर रहा हूँ कि बिहार के हमारे क्षेत्र में आए प्रलंबकारी बाढ़ के कारण पूर्व निर्धारित यात्रा को स्थगित करना पड़ रहा है। क्षमा याचना के साथ आपकी दिवेश कुमार मिश्र। धन्यवाद। पब्लिक प्राइवेट पार्टिसिपेशन में
हजुरले काम आरम्भ गर्नुभयो भने यहाँ धेरै इन्भेस्टरहरू यहाँ आउनेछन्। किनभने छेउमा चितवन वाइल्ड लाइफ सेन्चुरी, त्यो वाइल्ड लाइफ सेन्चुरीलाई पनि कसरी प्रोटेक्सन दिने हो, कुनै पनि रुखहरू नकाटिउन्, कुनै गैँडा या हरिण हात्ती नमारिउन्, कुनै पोसरहरू जङ्गलमा पस्न नपाउन्, त्यो जनताको दायित्व छ, प्रहरीहरूको दायित्व छ, फोरेस्ट डिपार्टमेन्टको दायित्व छ, त्यो पनि सुरक्षित राख्नु होला। किनभने त्यही गैँडाले, यहाँ गैँडाको अहिले तोका पनि दिनुभयो, त्यही गैँडाले हजुरको टुरिज्म बढाउँछ र यहाँ हजारौँ मान्छे, 50,000 जनसङ्ख्या छ, 50,000 यहाँ 500,000 खुवाउन सक्ने शक्ति यो चितवनको छ। र पर्यावरणको सुरक्षा, जङ्गलको सुरक्षा र जन्तुको सुरक्षा चाहिँ खुबै ध्यान दिनु होला। किन हामी हाम्रो सिभिलाइजेसन आज यो 1947 आरम्भ भएको होइन, अमेरिका 1776 जन्म भएको, इङ्ल्यान्ड आज 1000 वर्ष अगाडि जन्म भएको। 10th century AD तक इङ्ग्लिस मान्छेहरू एङ्ग्लो सेक्सनल गुफामा बस्थे, ल्याङ्ग्वेजको डेभलपमेन्ट भएको थिएन, ल्याङ्ग्वेजको विकास भएको थिएन। 1400-1500 तक सेक्सपियरको टाइम त ग्रामर थरी लेखेको थिएन, तर हाम्रो व्याकरण, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो अक्षर, संस्कृत भाषा कसले निकाल्यो, कहाँबाट निक्लियो, कसरी जन्मियो, कसरी भन्न सक्दैन इतिहास छैन। वेद कसले लेख्यो, कहाँबाट आयो, त्यो वेदमा ज्ञानहरू कसरी भरियो त कसरी भन्न सक्दैन। ओम शब्दको उत्पत्ति कुन युगमा भयो, 100 करोड वर्ष अगाडि भयो, न 200 करोड वर्ष अगाडि भयो, न सूर्य जब सूर्यको जन्म भएको थियो त्यतिखेर भयो, किन बिहान जब सूर्यको उदय हुन्छ ओम शब्दले नै सूर्यको उदय हुन्छ। त्यो देश हामी हौ, विश्वलाई ज्ञान दिने देश भारत, भारत हुन्छ नेपाल, थाइल्यान्ड, म्यानमार सबै पर्छ, विश्वलाई ज्ञान दिने देश। जिसस क्राइस्ट आएका थिए यहाँ काश्मीरमा र लद्दाखमा वेद र बुद्धिज्ममाथि अध्ययन गर्नको लागि, यहाँबाट फर्केर गएपछि उनी धेरै नै ज्ञानी भएका थिए, हि बिकेम वाइज एन्ड वाइजर भन्छ। प्रोफेट मोहम्मद आएका थिए अरे काश्मीर भन्छ, भने हजरतबल मस्जिदमा उहाँको कपाल छ वेद पढ्नको लागि, यहाँ गएर बल्ल उहाँले तपस्या गरेपछि त्यो कुरानको उत्पन्न उत्पत्ति भएको भन्छ। त्यो देश हामी हौ, हामी कुनै बेकवार्ड होइनौँ, हामीले आफ्नो दिमागलाई एक्सर्साइज गरेका छौँ। सारा कम्प्युटर मास्केर जति यहाँ देखाउनु भयो मास्केरज्यूले, त्यो कम्प्युटर हाम्रो दिमागमा सजिलै 2-3 मिनटमा पस्न सक्छ। एन्टायर पपुलेसन अफ इन्डिया अनि ग्रेटर इन्डिया, नेपाल, बङ्गलादेश लिएर हो, हामी मजब धर्म बेलक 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 भए, कोही मुस्लिम भयो, कोही क्रिस्चियन भयो, तर रुट र ब्लड एउटै छ, हाम्रो खुन एउटै छ, डिएनए एउटै छ, हाम्रो गोत्र एउटै छ, थर एउटै छ, हाम्रो खानपान एउटै छ, जाति एउटै छ, धर्म एउटै छ। र हामी त्यो देशका मान्छौँ, हामी कोही टुर होइनौँ, हामीले सोच्ने शक्ति छ, काम गर्ने शक्ति छ। काम गर्नुको लागि अगाडि अगाडि बढ्न आयौँ भने महिला पुरुष केटाकेटी सबै चितवन, किन तपाईँहरूले चितवनको माध्यमबाट यो चितवन जस्तो एउटा सेन्टर हुन्छ, एउटा केन्द्रबिन्दु हुन्छ। आज यहाँ लिएको प्रस्ताव, आज यहाँ यो गोष्ठीमा बोलेको शब्दहरू भोलि नेपालको एसेम्ब्लीमा, पार्लियामेन्टमा फर्किनेछ, याद गरेर राख्नु होला। सर्ट टर्म, लङ टर्म, अल्पकालीन र दीर्घकालीन, उहाँले बताउनुभयो धेरै जसो, उहाँले अल्पकालीनमा डिल गर्नुभयो, दीर्घकालीन पनि छ। एडुकेसनमा मेन जोड, जब अमेरिका स्वतन्त्र भएको थियो 1776 चारवटा इस्यु ल्याएको थियो, चारवटा प्लानिङ, चारवटा पोलिसी, चारवटा नीति, एडुकेसन, इरिगेसन, कम्युनिकेसन एन्ड इलेक्ट्रिसिटीमा पावर जेनेरेसन, एडुकेसन, इरिगेसन, कम्युनिकेसन एन्ड जेनेरेसन, के जेनेरेसन, पावर जेनेरेसन। एडुकेसन भयो भने टेक्नोलोजी बढ्छ, इरिगेसन भयो भने खेती हुन्छ, कम्युनिकेसन भयो भने वाणिज्य बढ्छ, टुरिस्टहरू आउँछ, पावर जेनेरेसन भयो भने उद्योग बढ्छ। र कालिकाले पनि चारवटा मात्रै गर्नुहोस्, त्यहाँबाट रोटी, कपडा, मकान, सडक, पानी, बिजुली आउँछ, अटोमेटिक आउँछ। मान्छेलाई के चाहिन्छ, एउटा गरिब मान्छेलाई भात त हजुरहरू खुवाउनु, भात म पनि सांसद मर्नु पनि पाउन्न, सडक, पानी, बिजुली, स्वास्थ्य, शिक्षा, पाँचवटा सब्जेक्टमाथि जनताहरू निर्भर गर्छन्।
पाँचवटा चिज तपाईँले कमसे कम बेसी चिज दिन सक्नुभयो भने जनता खुस हुन्छ र फेरि पनि मेयर भएर गोपीले फेरि आउने चान्स छ। तर सिन्सिरिटी, म गर्न आएको म सेवक हुँ, आई एम नट दि बस, आई एम द पब्लिक सर्भेन्ट। भारतमा एमपी एमएलए मन्त्री प्रधानमन्त्री सबै नै पब्लिक सर्भेन्ट, राष्ट्रपति र गभर्मेन्ट गभर्नर छोडेर उनीहरूमा चाहिँ आइन लाग्दैन। एउटा एमएलए पनि पब्लिक सर्भेन्ट, एउटा आइएएस अफिसर, डिसी, एसपी, इन्जिनियर सबै पब्लिक सर्भेन्ट। पब्लिक सर्भेन्ट भनेको सर्भेन्ट अफ दि पब्लिक, मतलब पब्लिकको, जनताको चाकर, नोकर, सेवक। त्यो नीतिले अगर हाम्रो पोलिटिकल पार्टीहरूले काम गर्न सुरु गर्यो भने भविष्य पोलिटिकल पार्टीको राम्रो हुन्छ, पोलिटिकल पार्टी चलाउने नेताहरूको राम्रो हुन्छ, जनताको राम्रो हुन्छ, समाजको राम्रो हुन्छ, वन जङ्गल जन्तु नदी नाला सबैको राम्रो हुन्छ, माटोको राम्रो हुन्छ र राष्ट्रको नि राम्रो हुन्छ। हामी वसुधैव कुटुम्बकम् भन्ने जाति हो, हामी सर्वे भवन्तु सुखिनम् सर्वे सन्तु निरामयम्। त्यो कन्सेप्ट कुनै धर्ममा छैन, नो होयर इन द वर्ल्ड, न क्रिस्टियनिटीमा छ, न के अरे इस्लाममा छ। सर्वे सन्तु निरामय, सर्वे भवन्तु सुखिनम्, सबै सुखी हुन्, सबै निरामय हुन्, निरोग हुन्, वासुदेव कुटुम्बकम्, सारा विश्व मेरो परिवार हो। त्यो कन्सेप्ट हाम्रो हिन्दू धर्म या बुद्ध धर्म मात्रै छ, अन्त छैन। त्यो जाति हामीहरू कति सुपरियर छ, हामी चिन्ता गर्नुहोस् त, हाउ फार यु क्यान वाक, नोबडी क्यान वाक विथ अस, हाउ क्यान यु, हाउ फार यु क्यान थिङ्क, नोबडी क्यान थिङ्क विथ अस, हाउ फार यु क्यान वर्क, नोबडी क्यान वर्क विथ अस। तर हामीले आफैलाई सानो पछौटे पिछे पढेको त्यो के उसमा निमुखा भन्छ नि टुरो, त्यस्तो आफैले फिल गर्छौँ। कालिकाले पहिला कदम के लिनुपर्छ भने मास्कले भने नि हजुरहरूले वार्ड ब्याङ्क बनाउनुहोस्, डाटा ब्याङ्क वार्ड वाइज, प्रत्येकमा 11 वार्ड छन्, 11 वार्डमा हजुरहरू डाटा ब्याङ्क बनाउनुहोस्। त्यो वार्डको डाटा ब्याङ्क एडुकेसन, कति स्कुल छ, कति स्कुल चाहिन्छ, कति छात्र छात्री छन्, कति विद्यार्थी छन्, कति बढ्ने भने आउँदो 50 वर्षमा 50 इयर्सको टार्गेट गर्नुहोस्। कति माटो छ कालिकाभित्र, कति खेती छ, कति इन्डस्ट्रियल बेल्ट हुन सक्छ, कति एजुकेसन इन्स्टिट्युसन हुनसक्छ, कति हेल्थ सेक्टरमा जान सक्छ, कति टेक्नोलोजिकल डेभलपमेन्ट जान सक्छ, त्यो तपाईँले अब कति बसोबास गर्ने घरहरू हुनसक्छ। प्रत्येक फेमिलीलाई एउटा घरको आशा हुन्छ, माटो सेटलमेन्टको आशा हुन्छ, त्यो एउटा ल्यान्ड ब्याङ्क पनि बनाउनु पर्छ साथमा। कति माटो सरकारी छ, कति माटो प्राइभेट छ, कति माटो फरेस्टको छ, कति माटो नदी नालामा गएको छ, त्यो एउटा ल्यान्ड ब्याङ्क प्रत्येक वार्डमा होस्। डाटा बेस्ड ब्याङ्क, एउटा डाटा ब्याङ्क, ल्यान्ड ब्याङ्क, त्यसले सबैसँग आउँछ। जब तपाईँले त्यो डाटा ब्याङ्कलाई, वार्डको ब्याङ्कलाई जब कालिकाको मेन ब्याङ्कसँग ग्रिडमा लगाउनुहुन्छ, त्यो ग्रिड गएर नेसनल लेभलमा नेपालको संसदमा पार्लियामेन्टमा छर्किन्छ। त्यो म तेजपुरमा बसेर कम्प्युटर टिप्दाखेरि, कालिका म्युनिसिपल गभर्मेन्ट कम्प्युटर टिप्दाखेरि बटमा टिप्दा उहाँ देख्छु मैले, कति छ पपुलेसन, कति छ माटो, कति छ फरेस्ट, कति छ टुरिस्ट सेन्टरहरू, कति स्कुल छन्, कति कलेज छन्। आजकल किनभने टेक्नोलोजीको युग छ, जब तक हजुरलाई डाटा ब्याङ्क बनाउनुहुन्न, जसले मास्टरजीले भन्नुभयो, तपाईँले डेभलप गर्नै सक्नुहुन्न। यु निड दि स्ट्याटिस्टिक्स, अङ्क चाहिन्छ हजुर, कतिलाई हामी घर दिने हो, कतिलाई एजुकेसन दिने हो, कतिलाई स्वास्थ्य दिने हो, कतिलाई माटो दिने हो, कतिलाई इन्डस्ट्री चाहियो, कतिवटा टुरिस्ट रिसर्च बनाउने हो, टुरिस्टको यहाँ फ्लो कति छ, कति गएको गए वर्ष आउँदो यो वर्ष कति हुन्छ, आउँदो वर्ष इन्क्रिज या डिक्रिज कति हुन्छ, त्यो एउटा एन्टिसिपेटेड डाटा फिड हुनुपर्छ। तब मात्रै त्यो लिएर बजेटरी प्रोभिजन बल्ल आउँछ, वाट सुड बी द बजेट इन फ्युचर फर नेक्स्ट इयर, एनुअल प्लान, फाइभ इयर प्लान, 10 इयर प्लान, 20 इयर प्लान गर्नुहोस्। यदि त पोटेन्सियलिटी, पोटेन्सियल सेन्टर अफ नेपाल, यहाँबाट 27-28 किलोमिटर टाढा यो युपीको बोर्डर, युपी र बिहारको मासको बोर्डर पर्छ, के थोरी नै क्या थोरी। लङ टर्ममा रेल डिमान्ड, रेलको कनेक्टिभिटी गर्नुहोस्, डाइरेक्ट युपी टु चितवन, हेर्नुहोस् त के हुन्छ यो रेल कनेक्टिभिटी। 27 किलोमिटर के भारत सरकारलाई रिक्वेस्ट गर्नुहोस् न, कन्सल्टेन्सी यहाँ आउनुहुन्छ डेप्युटीज्यू, हाम्रो अहिले जो राजदूत हुनुहुन्छ पुरीज्यू, अति नै राम्रो हुनुहुन्छ अरे, उहाँको थ्रुबाट पठाउनुहोस्। 27 किलोमिटर रेल भारत सरकारले टुट्टी बजार गराइदिन्छ, मित्रताको सम्बन्ध राख्नुपर्छ,
पोलिटिक्स गर्ने अरे पोलिटिकल नेताहरूले मुख एकदम कन्ट्रोल गरेर बोल्नु पर्छ, कुनै देशको विरुद्धमा कुनै देशको एक्जेक्ट फर्ममा पनि होइन, इक्विटी एसेसमा मेन्टेन गर्नु। चाइनासँग जो किसो ठिकै छ, भारतसँग एउटै राख्नुहोस्। उल्टो बोल्दा के हुन्छ, खती भएको हुँदैन, विल नट लुज। भोलि नेपाल मरेर गए पनि भारतको खती पनि हुने छैन, विल नट लुज एनिथिङ, बट तर नेपालको खती हुन्छ। जुन डेभलपमेन्ट फन्ड भारत दिने थियो त्यो भोलि दिँदैन। एकदम लेभलमा पोलिटिक्समा बात गर्नुपर्छ, डिप्लोमेटिक हुनुपर्छ, स्टेट्समेनसिप हुनुपर्छ, जसको माध्यमबाट म्याक्सिमम् बेनिफिट ल्याउनुहोस् न। भारतमा पैसाको कमी छैन, एउटा एमपीलाई मलाई वर्षमा पर 30-40 लाख रुपियाँ त खालि एयरफेयर दिन्छ, त्यो नि इमेजिन। एउटा मेम्बर अफ पार्लियामेन्टलाई पर 40 लाख त एयरफेयर, बिजनेस क्लासमा अहिले जेटमा यसोमा 50,000 तल फेयरै छैन। जतिखेर दिल्ली आइन्छ जाने मिटिङहरूमा, त्यो देश हो। पार्लियामेन्टमा कुनै बजेटै छैन, कुनै अडिटै छैन, राष्ट्रपतिको कुनै बजेटै छैन, अडिटै छैन। 250-300 करोडमा नेपाललाई दिनलाई भारतलाई एउटा गाउँ पञ्चायतमा जति पनि छैन। र रिलेसन राम्रो हुनुहोस्, पोलिटिकल नेताहरूको दूरदर्शिता हुनुपर्छ, सम्बन्ध राम्रो जहाँ छ, मिठो सम्बन्ध छ भने त्यहाँबाट तपाईँको घिउ र चिनी मात्रै निस्किन्छ, तितो भयो भने धेरै तित्यो भने केही पनि निस्किन्न। र यो पनि हजुर चिन्ता गर्नुहोस्, रेल प्रोजेक्टको चिन्ता गर्नुहोस्। अल्टरनेटिभ रुट टु नेपाल, एउटा बङ्गालको माध्यमबाट मेची अञ्चल गरेर भिट्टा मोडमा ल्याउनुहोस्, एउटा उत्तराखण्ड र एउटा युपीबाट ल्याउनुहोस्, बिहारबाट छँदैछ। कहिले मधेसीहरूले त्यहाँ बन्द गरे पनि तपाईँले युपी या बङ्गालको रूप व्यवहार गर्न सक्नुहुन्छ, त्यो चिन्ता गर्नुहोस्। देशको हितमा हुन्छ, कोही बन्द भयो अरे, बन्द भयो भने नुडल खाएर बस्नु त्यहाँ नि कन्ट्री, इमेजिन अफ हिटिङ नुडल फर मन्थ्स टुगेदर फर 6-7 मन्थ्स, त्यो चिन्ता गर्न सकिन्छ कहिले? राष्ट्र आफ्नो मात्र उभिन सक्ने एउटा शक्ति बनाउ, शक्ति बढ्दै गर्नुपर्छ, त्यो लङ टर्म प्लान हो। यहाँ एयर कनेक्टिभिटी, यो सर्ट टर्म एयर होइन, कलकत्ताको चितवन, दिल्ली जो चितवन गर्नुहोस्, यो एयरपोर्टलाई बढाउनको लागि प्रोजेक्ट पठाउनुहोस्। कतिपय कुरोमा रेल प्रोजेक्ट, एयर प्रोजेक्टमा भारत सरकारले वा नेसनल इन्टरनेसनल समुदायको हेल्प गर्छ नजरलाई। पिपिपी मोडमा अहिले भारतमा भारत सरकारले कुनै तपाईँको एयरपोर्ट चलाउँदै चलाउँदैन, जिएमआरलाई रेडी कम्पनीलाई दिएको छ, रेडी कम्पनीले चलाउँछ, सफा गर्छ, मेन्टेन गर्छ, बाथरुम, टोयलेट, बस्ने, खाने सब भारत सरकारले लिन्छ। एयरपोर्ट अथोरिटी अफ इन्डियाले प्लेन जहाँ ल्यान्ड गर्छ त्यो भाडा लिन्छ, आरामसँग बसेर भारत एकदम उता दुइटा बाख्रा लडिरहेको छ, उसले फोन खाइरहेको जस्तो तर्किया छ। र बुद्धि चलाउनुहोस्, यो एयरपोर्टलाई ल्याउनुहोस्, त्यस्तो कुनै ठुलो इन्भेस्टर उसले डेभलप गर्छ, एयर ट्राफिक हुन्छ, भोलि कलकत्ता र यहाँ दिल्लीसँग तपाईँ लङ टर्ममा एयर कनेक्टिभिटी गर्नुहोस्, टुरिस्टको फ्लो यति हुन्छ नि, तपाईँ सम्हाल्न सक्नुहुन्न। यहाँ लाइन लाइनमा होटलै होटल हुन्छन्, रिसोर्ट हुन्छन्, पाहाडको छेउमा रिसोर्ट हुन्छन्, कहीँ कसै रोपवे बनाइदिनुहोस्, यहाँबाट रोपवे एकदम पाहाडको चढो, काठमाडौँ जसरी गुलमर्गमा बनाएको छ त्यो तरिकाको, धेरै इन्भेस्टमेन्ट छैन, बहुत राम्रो हुन्छ। तर जुन एग्रिकल्चर ल्यान्ड छ त्यसले पनि प्रोटेक्ट गर्नु, प्रोटेक्ट गर्नुहोस्, सुरक्षित राख्नुहोस्। आज म आउँदै देखेँ धेरै कोल बगानहरू, केराको बगानहरू, त्यो केराको बगान केरै रहँ, त्यसले प्रदूषण मुक्त गर्छ, जहाँ रुख्छ रुखै राख्नुहोस्, जहाँ खेती छ खेती नै राख्नुहोस्। तर खेती गरेर पनि एउटा मान्छेले टाउनको सहरको मर्यादा र सहरको सुविधा भोग्न सकोस्, त्यो चिन्ता गर्नुहोस् प्लानिङमा। म गाउँ बस्छु तर मैले सबै ग्यास सिलिन्डरदेखि लिएर टेलिफोनदेखि लिएर गाडी जाने रास्तादेखि लिएर खानेपानीदेखि लिएर हेल्थ स्वास्थ्य र शिक्षा सबै पाएको छु। म किन टाउनमा जान्छु, वाइस उठेर अस्तु त टाउन त क्राउडेड पोल्युटेड एरिया किन जान्छु, म स्वच्छ छ, हावा साफ छ, पानी सफा छ, मान्छेको चिन्ता गर्ने शक्ति सफा छ, कुनै क्रुकेटनेस छैन, कुनै कृत्रिम ऊ छैन, त्यसमा बस्न हमेसा मान्छे चिन्ता गर्छ। र त्यो एयर कनेक्टिभिटी, रेल कनेक्टिभिटी, अल्टरनेटिभ रुट, रोड तिनवटा, एउटा उत्तराखण्डबाट, एउटा युपीबाट, एउटा बङ्गालबाट, तिनवटा रुट अझै निकाल्नुहोस्, त्यो चिन्ता गर्नुहोस् लङ टाइम। त्यहाँबाट टुरिज्म सेक्टरमा हजुरहरूले सर्किट बनाउनुहोस्, यो नेसनल एसेम्ब्लीमा तपाईँले आज प्रस्ताव पास गरेर पठाउनुहोस्, हिन्दू बुद्धिस्ट सर्किट गर्नुहोस्, कनेक्टिङ गोरखपुर विथ पशुपतिनाथ, गोरखनाथ, पशुपतिनाथ, मुक्तिनाथ, यता लुम्बिनी बुद्ध बुद्ध धर्मको शम्भुनाथ, अनि यहाँ के छ अरे देवघर, यी सब जति पनि
रिलिजियस स्पोर्ट आउँछन् तिनीहरूलाई कनेक्ट गर्नुहोस् एउटा सर्भेमा आउनुहोस् एकखेप कुनै टुरिस्टले दिल्ली बम्बई अमेरिका बसेर कम्पिटेटिभ नेपालमा खेल्छ भनेदेखि त्यहाँ झलक्क देखियोस् यतिवटा रिलिजियस स्पोर्ट रहेछन् बुद्धिस्ट स्पोर्ट यति रहेछन् यतिवटा वाइल्ड लाइफ स्पोर्ट रहेछन् यति ट्रेकिङ स्पोर्ट रहेछन् यति इको स्पोर्ट रहेछन् यति एडभेन्चर स्पोर्ट रहेछन् कम्प्युटरमा फिट गर्नुहोस् मेन ग्रिडमा अल ओभर द वर्ल्ड जान्छ त्यहाँबाट टुरिज्महरू डेभलप गर्न बङ्गाल सरकार आसाम सरकार युपी सरकार बिहार सरकार उत्तराखण्ड सरकार दिल्ली सरकारसँग एउटा एग्रिमेन्ट गर्नुहोस् बातचित गर्नुहोस् तपाईँहरूको टुरिस्ट हामी पठाउनु हाम्रो टुरिस्ट तपाईँलाई पठाउँछौँ आधार पार्टनर होस् त्यसको लागि एडभर्टाइजमेन्ट चाहिन्छ मिडिया पब्लिसिटी चाहिन्छ मिडिया मिडियाले राम्रो फाटी दुधको चाहिन्छ पाइदिनु भने राम्रो पब्लिस गर्छ मिडियाहरूले मिडियाले हातमा राख्नुहोस् पब्लिसिटी अर्कै पर्दैन एयरपोर्ट अथोरिटी अफ इन्डिया तपाईँको छेउवटा एयरपोर्टमा कलकत्ता मुम्बई चेन्नई हैदराबाद बेङ्गलुरू दिल्ली यो छेउवटा एयरपोर्टमा तपाईँको जहाँ कन्भेयर बेल्ट हुन्छ जहाँ सामान लिएर जान्छ यहाँको हवाईजहाजको नाम हेरेर त्यो कन्भेयर बेल्टको अगाडि एउटा स्क्रिन हुन्छ त्यो स्क्रिनमा लगाइदिनुहोस् न त्यहाँ बुद्धिस्ट सर्किट पशुपति सर्किट वाइल्ड लाइफ त्यो यत्रो ठुलो हुन्छ त्यो अस्ति मैले देखेको कुन श्रीलङ्का सरकारले गरेको थियो उडिसा सरकारले गरेको थियो मध्य प्रदेश सरकारले गरेको थियो त्यो मान्छे बेल्टमा त्यो सामान लिँदाखेरि उभिराख्नुपर्छ दस पन्ध्र मिनट टरिहाल्छ हौ नेपालमैको ऐसा ऐसा हो जाँदा होला चिन्ता आइहाल्छ पहिला मान्छे मोटिभेसन चाहिन्छ अनि एनिथिङ एउटा बच्चालाई तपाईँले डक्टर बनाउनुहुन्छ इन्जिनियर बनाउनुहुन्छ के बनाउनुहुन्छ फर्स्ट हि निड्स द मोटिभेसन बाबा आमाको दायित्व हुन्छ त्यो क्लास सिक्सबाट सेभेनमा जान्छ पहिला बच्चालाई सोध्नुपर्छ बाबा तिमी के हुन्छौ आमा तिमी के हुन्छौ डक्टर हुन्छौ इन्जिनियर हुन्छौ चिफ डिस्ट्रिक्ट अफिसर हुन्छौ आइएएस हुन्छ आइपिएस हुन्छ आर्मी चिफ हुन्छ के हुन्छौ त्यहाँ साइन्टिस्ट हुन्छौ इन्भाइरोमेन्ट साइन्टिस्ट या इन्जिनियर त्यहाँ त बच्चालाई सोच्न लागिहाल्छ हो करियर काउन्सिलिङ हुन्छ त्यसलाई स्किल डेभलपमेन्टको स्किममा लिनु सक्छ एग्रिकल्चर कलेज यहाँ माग्नुहोस् सरकारमा माग्नुहोस् भारत सरकारमा माग्नुहोस् एग्रिकल्चर चाहिन्छ अब यहाँ कलेज छैन भनेको दुःखको कुरो यत्रो ठुलो डिस्ट्रिक्टमा कलेज छैन हाम्रोमा मेरो समस्या एउटा समष्टिमा वान एसेम्ब्ली कन्स्टिट्युन्सी हेज नाइन कलेजेस साइन्स आर्ट्स कमर्स टेक्निकल इन्स्टिट्युसन अहिले मैले फेरि अझै दुईवटा पोलिटेक्निक बनाएँ दुईवटा गभर्मेन्ट कलेज बनाएँ दुईवटा कलेज मेरो फन्डबाट दिएँ एमपी फन्डबाट एडुकेसन इज मस्ट एडुकेसन छैन भने कुनै जातिको उन्नति नै हुन्न आध्यात्मिक चिन्ता पनि हुनुपर्छ वेदको पनि संरक्षण गर्नुहोस् गीताको पनि गर्नुहोस् रामायण पनि गर्नुहोस् त्यहाँबाट पनि सिक्नुपर्छ अमेरिकाले वेद पढाएर उन्नति गर्दैछ जर्मनीले गर्दैछ हामी किन गर्न सक्छौँ टुरिस्टको लागि के चाहिन्छ उनीहरूलाई उनीहरूलाई सुविधा चाहिन्छ पैसा गर्नु खर्च गर्नु कुनै चाहिँ भारतमा तपाईँले अमेरिका र इङ्ल्यान्ड हेर्नै पर्दैन भारतीय टुरिस्ट मात्रै ल्याउनुहोस् न यु विल नट बी एबल टु म्यानेज प्रत्येक घर तपाईँले डोमेस्टिक टुरिज्ममा एन्करेज गर्न सक्नुहुन्छ गाउँबाट अहिले मैले आएँ पुरै गाउँ घुमाएर लिएर आउनु यहाँ एक कुन्टा घरमा दुईवटा रुम एक्स्ट्रा बनाउनुहोस् टुरिस्ट अपरेटर जति छन् टुर अपरेटर बिहार युपी दिल्ली मुम्बई आसाम बेङ्गल सँग कनेक्टिभिटी गर्नुहोस् यहाँका टुरिस्ट टुर अपरेटरले गर्छन् त्यो उनीहरूको पैसा आउँछ कमिसन खान्छन् ती आएपछि ती टुर अपरेटर जो चितवनमा हुन्छन् या भरतपुरमा तिनीहरूले भन्छन् होइन होटेल यहाँ कुन राम्रो छ होटेलमा त राम्रै छन् तर गोपी नेपालको तिमीको घरमा बस्नु सक्नुहुन्छ हौ त्यहाँ दुईवटा रुम छन् घरको खाना छ एकदम पारिवारिक सम्बन्ध हुन्छ यहाँ गएर पनि तपाईँको एउटा पारिवारिक एउटा सम्बन्ध अमेरिका गए पनि दिल्ली गए पनि फोनमा बात गरिराख्न सक्नुहुन्छ कहिले तपाईँले उता बोलाउन त्यो टुर अपरेटरले उहाँको घरमा पठाइदिन्छ टुरिस्टलाई उसले के फेर्छ उसले 10% भेटिहाल्यो 100 रुपियाँ त्यो टुर अपरेटरले यहाँलाई दियो यहाँले 10 रुपियाँ त्यो के अरे त्यो टुरिस्टले गोपीजीलाई दियो गोपीजीले 10 रुपियाँ त टुर अपरेटरलाई दियो एउटा एकदम लफङ्गा केटा लोहित प्रेमी भन्ने मेरै समष्टिको त्यसको त्यसै घुमेर हिँड्थ्यो म एउटा मेरो मान्छे आयो आज प्रायः म एमपी भएको अलिकति पछि सर मलाई नोकरी चाहियो भने मैले नोकरी त्यसरी हुँदैन आजकल त लिखित पर्छ बस्नुपर्छ 90% मार्क्स ल्याउनुपर्छ त मात्रै सेलेक्सन हुन्छ भने त के गरौँ म बिहा पनि गरेको छैन बिहा गर्ने बेला पनि म 29 वर्ष भइसकेँ भने तिमीले
टुरिज्म सेक्टरमा काम गर्छौ भनेको गर्छु मलाई सिकायत दिनुहोस् मेरो त मोटामोटी सबै त्योमा अध्ययन छ एग्रिकल्चर भन्नुहोस् कृषि विभागमा भन्नुहोस् टुरिज्ममा भन्नुहोस् साइन्स टेक्नोलोजी इन्जिनियरिङ मेडिकल मोटो सबै अध्ययन गरिरहेको छु म हिँड्दा बाहिर हिँड्दा पनि मैले भने तिमी तावाङ जाऊ तावाङ अरुणाचलमा पर्छ इट इज सेकेन्ड स्विजरल्यान्ड इन द वर्ल्ड त्यहाँ गएर एउटा लज लिऊ उसमा भाडा गर्नु त्यहाँ माटो आफै किन्दा पाइँदैन बाह्रमा चाहिँ गर त्यहाँ ट्राइबलमा किन्न बाह्रमा पाउँछ लज लिएर तिमीलाई सानो आरामा गर टुरिस्ट जानेको बेला त्यहाँ टुरिस्ट बस्न सुरु गर्छ मैले पठाएँ एक दिन ग आयो त्यो सर मन्चुरा आउनुलाई मैले सानोसँग लगाएँ बस्दा सेस्ता चिप्टा पारेँ अहिले मन्चुरा आउनुलाई भन्नु अब तिमीले एउटा काम गर के जति पनि गुवाहाटीमा टुर अपरेटर छन् पटर बजार होस् पान बजार होस् तिनीहरूकोमा भेटा गर तिनीहरूलाई भन तिमीहरूकोमा जति टुरिस्ट आउँछन् काजिरङ्गा जाने कामाख्या जाने पर्सनपुर जाने सिलङ जाने तावाङको लिफलेटहरू देऊ र तामा पठाइदिनुहोस् 20% कमिसन तपाईँको 100 मा 20 रुपियाँ तपाईँको 80 रुपियाँ मेरो म बसेको अहिले त्यो केटाले 3 लस गर्यो विदिन 3 इयर्स अहिले करोडपति अहिले टोयटा गाडीमा हिँड्छ लफाका केटा अनइम्प्लोइड विदाउट एनी रिसोर्स हार्डली ही माइट स्पेन्ड अनली 10,000 रुपिस 10,000 उद्यम चाहिन्छ चिन्ता चाहिन्छ गर्छु भन्ने एउटा मन मान्नुपर्छ र यहाँ के हुन्छ तपाईँहरूको यो त यस्तो हिउँ जग्गा छ नि यहाँ यति राम्रो सिनेरी यति पहाड पर्वत नाला खोला आरम्भ गर्नुहोस् त्यो र लङ टर्म सर्ट टर्ममा त्यो गर्नुहोस् भारतसँग राम्रो सम्बन्ध राख्नुहोस् भारत सरकार तपाईँलाई कतिको पछिको बनाइदिन्छ यहाँ पास गर्नुहोस् डेप्युटी कन्सल्टेन्ट हुनुहुन्छ हाम्रो एम्बासडर हुनुहुन्छ उहाँको थ्रुबाट पठाउनुहोस् लाग्नुहोस् घरमा मिठा मिठा भातहरू गर्नुहोस् चिनी आफूले नखानु अरूलाई खुवाउँदा नोक्सान छैन नि त डायबिटिज भयो अर्को हुन्छ तपाईँ हुँदैन नि चिनी खुवाउनुहोस् न पर्टिकुलर पोलिटिकल पार्टीहरू एकदम मधुर सम्बन्ध राख्नुहोस् के हुँदैन तपाईँहरूको यस्तो सुनको टुक्रो फेरि यहाँ सबै माइग्रेन्ट कम्युनिटी छ अरे माइग्रेन्ट कमिटीले धेरै काम गर्छ कि पन्जाब पनि त्यस्तै थियो पन्जाबमा सुकेको बाटो थियो जब भारत स्वाधीन भयो पन्जाबीहरू उता भागेर आए पाकिस्तानबाट त्यो सुकेको रातो माटोलाई अहिले पन्जाबले पन्जाब एलो एलोन क्यान फिट एन्टा इन्डिया त्यो माटोमा उहाँ एउटा डिपार्टमेन्ट मैले देखेँ इरिगेसनमा 3 एउटा छ टिबल डिपार्टमेन्ट टिपलको मात्रै सेपरेट डिपार्टमेन्ट अन्डर द मिनिस्ट्री अफ इरिगेसन त्यस्तो छ राजस्थान अहिले जानु होला राजस्थान आज 10 वर्षभन्दा अगाडि मरुभूमि थियो सुक्खा अस्ति म 3 दिन घुमेर आएँ अजमेर भिलवाडा यता के अरे रायला जयपुर सबै इट इज बिकम द मोस्ट ग्रिन स्टेट इन इन्डिया बिहार युपी पन्जाब पनि सक्दैन त्यस्तो भयो पुरा अहिले एक समय उनीहरूले खेती गरे धानको अहिले पुरा बाजरा राजस्थान कस्तो थियो मेरो छोरी उहाँ पढ्थे 97-98 कुरा गर्दैछु पुरा मरुभूमि बालुवा मात्रै खालि यो झाउ गस हुन्छ त्यत्रो त अर्को अर्को त मात्रै थियो धन्यवाद कार्यक्रम अधिकृत हामीले यस सदस्य रामप्रसाद शर्माज्यू
त्यस्तै वाणिज्य उप वाणिज्य दूत नीरज कुमार जयसेवालज्यू उद्योग उद्योगी व्यवसायी साथीहरू र यहाँ उपस्थित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार सुरक्षाकर्मी र कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू, वास्तवमा हामीले यो कालिका नगरपालिका आभास टेलिभिजन फोन 056552349 आफ्नो पनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन तपाईँको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 056552349 वन वातावरण प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला।